मलेसियामा नेपाली कामदार लैजाँदा विगतमा ठगेको आरोप लागेर कारवाहीमा परि अदालतमा मुद्दा खेपिरहेको मलेसिया भिएलएन नेपालबाट राहदानी संकलन र भिजा प्रक्रिया अघि बढेर मलेसियामा कामदार पठाइएको पाइएको छ। कामदार विदेश लैजाँदा 5 अर्ब बढी ठगी गरेको आरोप लागेको भिएलएनले अहिले गैर कानूनी रूपमा पैसा उठाउँदै पुनः नेपाली कामदार मलेसिया पठाएको हो। वैदेशिक रोजगार विभाग भने ठगीको आरोपमा मुद्दा खेपिरहेको भिएलएन कम्पनी मार्फत नभएर व्यक्तिगत रूपमा जाने कामदार रहेको बताएको छ। मलेसियन कम्पनी ओटीए टनेल एसडीएन बीएसडीले विभागलाई व्यक्तिगत तर्फ श्रम स्वीकृति दिन आग्रह गरेको बताइएको हो। सोही अनुसार नेपाल स्थित मलेसियन दूतावास तथा श्रम मन्त्रालयको सहमतिमा श्रम स्वीकृति दिने व्यवस्था मिलाइएको विभागको दावी छ। त्यो भिएलएन मार्फत आएको होइन, त्यो इन्डिभिजुअल रूपमा जानेहरूको सङ्ख्या हो र त्यो सम्बन्धित मलेसिया स्थित कम्पनीले हामीलाई रिक्वेस्ट गर्यो, त्यो रिक्वेस्टलाई हामीले मन्त्रालयमा पठायौँ, मन्त्रालयबाट सहमति आयो, त्यस पछाडि नेपाल स्थित मलेसियन दूतावासबाट उनीहरूको चाहिँ भिसा समेत प्राप्त भएको अवस्थामा श्रम दिन मिल्ने भन्ने हिसाबले चाहिँ त्यो अगाडि बढेको हो। सरकारले नेपाली कामदार रोजगारका लागि मलेसिया जान रोक लगाएसँगै अहिले कलिङ भिजा आएका 9,334 कामदार मलेसिया जान पाएका छैनन्। तर केही व्यक्तिलाई भने 81 श्रम स्वीकृति दिएर मलेसिया जान दिएपछि रोजगार व्यवसायीहरू आकर्षित भएका छन्। वैदेशिक रोजगार व्यवसायी सङ्घले विगतदेखि नै मलेसियन दूतावास भिएलएनसँग मिल्दै आएको र त्यसलाई सरकारले ढाकछोप गरेको पछिल्लो घटनाले पुष्टि गरेको व्यवसायीहरूको दावी छ। अब यो धेरै चाहिँ फेरि ढाकछोप धेरै नाटक गरेर यसलाई रसाकसी गर्नु जरुरत छैन। अवैधानिक संस्था हो भनेर खारेज गर्नुभयो, गुटफेदमा गर्नुभयो, तर त्यो वैधानिक संस्था रहेछ, मलेसियाले नै राखेको रहेछ भनेको स्पष्ट भइसक्यो क्या। अब यो भेन्डर चेन्ज, यो त्यो गाग्रो लोटा ड्याप्ची यस्ता कुरा गर्नु जरुरी छैन। सरकारले कामदार मलेसिया जान गत जेठबाट रोक लगाएको केही महिनापछि अर्थात् गत कार्तिकमा नेपाली कामदार निशुल्क मलेसियाको रोजगारीमा जान पाउने गरी दुई देशबीच श्रम समझदारी भएको थियो। तर उक्त सहमति भने 3 महिना बित्दा समेत लागू हुन सकेको छैन। अर्कोतर्फ श्रम समझदारी हुनु अघि कलिङ भिजा आएका कामदार मलेसिया जान नपाएकोमा वैदेशिक रोजगार व्यवसायीले सरकारलाई दबाब दिँदै आएका थिए, जस अनुसार वैदेशिक रोजगार विभागले कलिङ भिजा भएका कामदारलाई श्रम स्वीकृति जारी गर्ने आशयका साथ सूचना निकालेको छ। विगतमा मलेसियामा मासिक 10,000 को हाराहारीमा नेपाली कामदार जाने गरेका थिए।